आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। दार्जिलिङका सांसद राजु बिष्ट, विधायक निरज जिम्बा अनि खरसाङ विधानसभा क्षेत्रका विधायक बीपी बोजगाईले आज दार्जिलिङ अस्पतालमा अस्पताल निरीक्षणसँग भेटघाट गरी वर्तमान समय कोरोना संक्रमण विषय लिएर जानकारी लिएका छन्। साथै सांसद राजु बिष्टले 2वटा अक्सिजन कन्सन्ट्रेटर, मास्क अक्सिमिटर अनि पीपी किट्स प्रदान गरेका छन्। विधायक दार्जिलिंग विधायक नीरज जिम्बा जी और खरसाङ के विधायक बीपी बोजगाई जी और भारतीय जनता पार्टी के यहाँ के जिला अध्यक्ष कल्याण देवान जी और हम सब लोग अभी इस समय यहाँ पे दार्जिलिंग अस्पताल में आए हुए थे और यहाँ पे डॉक्टर से मिलना हुआ। और मैं ये बात ज़रूर कहना चाहूँगा कि इंफ्रास्ट्रक्चर जैसा भी हो और अस्पताल में व्यवस्था जैसी भी हो, लेकिन डॉक्टर अपनी तरफ से ईमानदारी से प्रयास कर रहे हैं। और मुझे लगता है डॉक्टर और यहाँ की जो नर्सें हैं उनकी बहुत बड़ी हिम्मत है कि इंफ्रास्ट्रक्चर ना होते हुए भी वो दिन रात खट रहे हैं और मरीजों की जान बचाने में अपना जान लगा रहे हैं। मुझे लगता है ये सब लोग जो है बहुत बधाई के पात्र हैं और मुझे लगता है हम सबको हम सब उनकी ऋणी हैं और ये बहुत बड़ा एहसान वो लोग दार्जिलिंग की जनता के ऊपर में कर रहे हैं। लेकिन वास्तविकता ये है कि दार्जिलिंग अस्पताल को लेकर के कभी भी कोई डेवलपमेंट का काम इसके ऊपर नहीं हुआ। अगर कोई यहाँ का प्रशासन और जीटीए में बैठे हुए लोग अगर ये दावी करते हैं तो ये सबसे बड़ी भूल है। आज जो दार्जिलिंग अस्पताल की अवस्था है उसके लिए अगर कोई जिम्मेदार है तो यहाँ का जीटीए और यहाँ का प्रशासन है। आप देखिए इतने बड़े दार्जिलिंग अस्पताल में ना HRCT का मशीन है, ना CT स्कैन है, ना एक्सरे की मशीन है, ना यहाँ पे ज़रूरत के जो है ब्लड टेस्ट होते हैं जो एक कोविड पेशेंट के हालात को जानने के लिए किया जाना चाहिए। तो ये दुख की बात है। लेकिन मैं फिर कह रहा हूँ अवस्था जैसी भी हो उसमें जो अच्छा कर सकते हैं डॉक्टर प्रयास कर रहे हैं और मुझे लगता है उन पर भरोसा करना चाहिए। और आज मुझे बताया गया कि यहाँ पे एक जो है ऑक्सीजन प्लांट भी लगा रहे हैं और ये बहुत बड़ी उपलब्धि होगी दार्जिलिंग अस्पताल के लिए। लेकिन वास्तविकता ये है कि अस्पताल गंदा है, मरीज आकर के ठीक होने की बजाय ज़्यादा और बीमार हो सकता है और इंफ्रास्ट्रक्चर नहीं है। 20 कोविड के अस्पताल के बेड हैं और जो पर्याप्त सामग्री होनी चाहिए इंफ्रास्ट्रक्चर कोविड के हिसाब से होनी चाहिए थी वो नहीं है। लेकिन फिर भी मैं जनता से यही अपील करूंगा, जैसा भी हमारा अपना है, अभी क्या है नहीं है इस पे हम ज़्यादा ना जाएं। हम सब लोग क्या कर सकते हैं वो करें। और हम सब लोग आज यहाँ पे आए, मैं स्वयं भी 2 ऑक्सीजन कंसंट्रेटर लेकर के आया हूँ और मैंने आज डॉक्टर को हैंडओवर किया है। ऑक्सीजन ये ऑक्सीमीटर है और साथ में कुछ मास्क और पीपी किट वगैरह भी हमने दिया है। हम अपनी तरफ से कर सकते हैं और कुछ अच्छे सुझाव भी हमने उनको दिए हैं। पश्चिम सिक्किम अन्तर्गत मङ्गलबारे खण्ड प्रशासन केन्द्रका खण्ड विकास अधिकारीको अगुवाई साथै मुख्य कार्यालयको निर्देशनमा आज मङ्गलबारे खण्ड प्रशासन केन्द्र अन्तर्गतका सबै गाउँ अनि वार्डहरूमा आम माइकिङ गरिएको छ। कोभिड-19 को यो दोस्रो लहर अझ भयावह र खतरनाक रहेको कुरा बताउँदै खण्ड विकास अधिकारी रबिन दोङले समस्त गाउँलेहरूलाई घरमै सुरक्षित बसेर सरकार र प्रशासनको नियम र निर्देशनलाई उल्लङ्घन नगरी पालन गर्नुपर्ने जानकारी गराएका छन्। यस अतिरिक्त तिनले कामलिङ ग्राम पञ्चायत इकाइका पञ्चायत अनि कोभिड-19 का समितिहरूलाई बढ्दो संक्रमणमाथि के कस्तो सावधानीहरू अपनाउनु पर्ने सो विषयमाथि पनि बताएका छन्।
पश्चिम बङ्गाल सरकारले यसचोटि विशेष कृषि सम्पदा क्षेत्रको विकासलाई लिएर कार्य गरिदिनुपर्ने पश्चिम बङ्गाल किसान खेत मजदुर तृणमूल कङ्ग्रेस कमिटी कालेबुङले माग गरेको छ। कमिटीका कालेबुङ जिल्ला सभापति लेन्दो पाल्जोर भोटिया अनि विभिन्न क्षेत्रका शाखा प्रतिनिधिहरूले पत्रकार सम्मेलन गरी आफ्नो कुरा अघि राख्दै अहिलेसम्म सहरी क्षेत्रको विकास भएको तर कालेबुङ कृषि क्षेत्र हुँदाहुँदै पनि कृषकहरू सरकारको विकसित नीतिदेखि वञ्चित हुनु परेको तिक्तता अघि राख्दै ममता सरकारले यसचोटि भने कृषि सम्पदा क्षेत्रको विकासमा पहल चालिदिनुपर्ने माग गरेका छन्। हामी कृषकहरू केही आस्था राख्छौँ अझै पनि। अब हामी कृषक वर्ग हौँ, उठाएर खानु हाम्रो बाली नाली समाजले कहिले दिन्छ कहिले दिँदैन र त्यसमा हामी दुखी छौँ। अब उहाँले 10 वर्षको अवधिमा थुप्रो काम गर्नुभएको छ, उहाँ त्यस विषयमा हामी उहाँहरूलाई धन्यवाद दिनुपर्छ। त्यसभन्दा अगाडि 25 वर्ष वामफ्रन्टले राज गर्यो, त्यस्तो उपलब्धि केही हुन सकेको थिएन। तर अहिले छोटो अवधिमा 10 वर्षको सरकारले दिएको छ, जनतालाई थुप्रै फेसिलिटीहरू दिएको छ। उहाँले बोर्ड गठन गरिदिनु भयो, बोर्डबाट बिना बिगरहरूलाई घर पनि दिनुभएको छ र अझै पनि हामी आस्था राख्छौँ पश्चिम बङ्गाल सरकारसँग। तृणमूल सरकार, पश्चिम बङ्गाल तृणमूल सरकारबाट जुन चाहिँ खेत मजदुर किसान सङ्गठनले यहाँ हाम्रो सबैजना आउनु भएको छ र उहाँहरूको सबैको परामर्श अनुसार र यहाँ 2-4वटा कुरा मेरो पनि भन्ने कुराहरू छ र जति पनि यहाँ हाम्रो पहाडमा कृषिजन्य क्षेत्रका जति कार्यक्रमहरू हुँदैछ त्यो सिधा तृणमूल पश्चिम बङ्गाल तृणमूल सरकारकोमा यो फोकस, यो खबर पुगोस् कि हाम्रो पहाडको खेती किसान गर्ने दाजुभाइ दिदीबहिनीहरू छ, यो युवतीहरू छन्, उनीहरूले सबै सहुलियतहरू पाउन्। कतिवटा कुराहरूमा विषयवस्तुहरूमा हाम्रो पछाडिएको छौँ र कति हामीले बिजन जस्तो बिजनहरू पाउनु सकेको छैनौँ र हाम्रो सहुलियतहरूमा धेरै कमी आउनु भइरहेको छ र हाम्रो यति बेला यो कोरोना कालमा हाम्रो पहाडमा पनि यस्तै समस्याले झेलिरहेको छौँ कि हाम्रो भाइ बहिनी भनौँ या युवा युवतीहरूले केही काम गर्नु उहाँहरूले पनि सक्छन्। हामी खासमल बस्तीबाट बोलेको अनि हाम्रो राज्य सरकार हाम्रो ममता मेमलाई शुभकामना अनि हाम्रो कृषक मन्त्रीलाई पनि मबाट शुभकामना छ। अनि यसरी नै हाम्रो पहाड कालिम्पोङ जिल्लाबाट हामीले तपाईलाई भोट दिइकन हामीले जिताएका छौँ र यसमा हामी कृषकबाट तपाईलाई शुभकामना छ। कृषिपट्टिबाट कुनै पनि हामीले सहुलियतहरू पाएको छैनौँ, किनभने हामी अलगढामा एउटा कृषि अफिस छ, त्यसमा हामी अलिक टाढा भएको कारणले कतिवटा हामीले खबरहरू पाउनु नसकेको कारण हामी पछाडिएको छौँ र अब यस तृणमूल कङ्ग्रेस खेती किसान कमिटीबाट हामीलाई धेरै सहायता पाउनेछौँ भन्ने आशा राख्दै आजको यो कन्फरेन्समा हामी 2-4 शब्द भन्न गइरहेको छ। राज्य सरकार, हमारा राज्य का मुख्यमंत्री सुश्री मैडम ममता ब्यानर्जीलाई यो ऐतिहासिक र क्यारिस्मेटिक भनौँ विजयको उपलक्ष्यमा बधाई। हामी सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टका फार्मर्स या कृषक निम्न वर्गका कृषकहरूको तत्त्वावधानमा उहाँलाई बधाई टक्राउन चाहन्छौँ र हामी एकदमै खुसी छौँ
है कि उहाँ जस्तो नेत्री र लिडर हाम्रो यो राज्यमा फेरि एकपल्ट यो तेस्रो पल्टको लागि पनि एउटा जिम्मेवारी नेत्रीको रूपमा उहाँहरू हाम्रो अग्रसरमा उहाँ फेरि सरकार उहाँले बनाउनु भएको छ। साथसाथै हाम्रो कृषक खेत मजदुर तृणमूल कांग्रेस कमिटीका प्रेसिडेन्ट श्री बेचाराम मन्ना जो मिनिस्टर अहिले हाम्रो लेबर डिपार्टमेन्टका इन्चार्ज हुनुहुन्छ, मिनिस्टर अफ स्टेट फर लेबर, उहाँलाई पनि एकदमै उहाँलाई हाम्रो आन्तरिक हृदयबाट शुभकामना टक्राउँदै साथै हाम्रा राज्यसभा आफ्नै राज्यसभाका सांसद श्रीमती शान्ता छेत्रीलाई यो ऐतिहासिक विजयको शुभकामना टक्राउँदै हामी सम्पूर्ण टिएमसी तृणमूल कांग्रेस हिल तृणमूल कांग्रेस कमिटीका पदाधिकारीहरूलाई सबैजनालाई हाम्रो टिएमसीका कन्भेनर सुमन गुरुङज्यू, गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको सिमाना शाखा समितिले सीमावर्ती पशुपति फाटक क्षेत्रमा सेनिटाइज गरेका छन्। शाखा समितिका कर्मठ सदस्य प्रदीप गुरुङको नेतृत्वमा तथा गोजमुमो अध्यक्ष विमल गुरुङको विशेष पहलमा सीमावर्ती पशुपति फाटक लगायत 4 माइल क्षेत्रमा सेनिटाइज गरिएको हो तथा स्थानीय नागरिकहरूलाई कोरोना महामारी बारे जागरुक गराउँदै मास्क पनि वितरण गरियो। यस कार्यक्रमलाई पार्टीका सक्रिय कार्यकर्ता बुद्ध तामाङले विशेष सहयोग पुर्याएको जानकारी प्रदीप गुरुङले दिएका छन्। आफूहरूको समस्या मध्ये प्रमुख पर्ने मोटर बाटो खुलाउन निस्वार्थ रूपमा सहयोग गरेको भन्दै मिडल लामा गाउँवासीले गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल सँगै सहयोगीहरूलाई गाउँवासीको पक्षमा पृथ्वीराज सुब्बाले आभार प्रकट गरेका छन्। उनले पुर्याएको सहयोगमा गाउँवासी सदैव ऋणी रहने तिनले बताएका छन्। अर्कोतिर हालै विधानसभा चुनावमा विजेता बन्ने उम्मेदवारहरूलाई बधाई समेत दिएका छन् भने स्थानीय मानिसहरूको आकांक्षा पूरा गर्न काम गर्ने अनुरोध उनले गरेका छन्। यस कोभिड-19 को महामारीमा तपाईहरुको समक्ष केही कुरा लिएर आउन गइरहेछु। विशेष गरी म यो मास्क खोलेर बोल्छु किनभने अलिक स्वर राम्रो आएन। विशेष गरी कुरो के हो भने यो हाम्रो जुन चाहिँ तपाईहरुले देखिरहनु भएको छ बाटो है, यो हाम्रो लामो गाउँको मेन रोडदेखि धेरै छुट्टा जग्गामा रहेको यस क्षेत्र थियो जसले चाहिँ धेरै घरहरूलाई समेटेर आएको छ। यो बाटो जुन चाहिँ नयाँ तपाईहरुले देख्नु हुँदैछ है, यसमा म विशेष गरी भन्नु के चाहन्छु भन्दाखेरि यसमा म धन्यवाद दिनको निम्ति विशेष गरी यस च्यानलमा आइरहेको छु। यस बाटो जुन चाहिँ दीर्घकालीनदेखि यहाँका व्यक्तिहरूको साधारण व्यक्तिहरूको जुन चाहिँ समस्या थियो साथै उनीहरूको इच्छाहरू पनि थियो है, यो इच्छाहरूलाई पूर्ण गर्नुको निम्ति गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलज्यूले उहाँले आफ्नो निजी जेसीबी दिएर जुन चाहिँ हामीलाई यसरी यस क्षेत्रलाई प्रगतिशील बनाउनुको निम्ति प्रगतितर्फ लानुको निम्ति जुन चाहिँ उहाँले आफ्नो निजी जेसीबी दिनुभयो, यसको निम्ति सम्पूर्ण गाउँको तर्फबाट हामी एकदमै आभारी व्यक्त गर्दछौँ। उहाँलाई एकदमै धन्यवाद दिँदछौँ। साथै स्थानीय व्यक्ति जो एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ ज्ञानेन्द्र सुब्बा, मेरो आफ्नो दाजु पनि हो, उहाँले पनि यसमा धेरै सहयोग गर्नु भएको छ। यसको निम्ति पनि उहाँलाई हामी गाउँलेको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथै विगतमा केही दिन अगाडि मात्र एउटा इलेक्सन भयो है, जसमा बिजेपी प्रार्थी निरज जिम्बाज्यू उहाँ एकदमै कस्तो भन्दाखेरि विजय भएर जानुभयो। उहाँलाई विजयको निम्ति शुभकामना पनि दिन चाहन्छु। साथै यो पनि भन्न चाहन्छु, तपाईले दुईपल्ट यस हाम्रो क्षेत्रबाट दार्जिलिङ विधानसभा क्षेत्रबाट चुनिएर तपाईँ
एउटा एमएलए भएर जानुभएको 2 पल्ट भयो है। एनएचपीसीद्वारा निर्माण परियोजना चरण 4 को बादमा एकजना अज्ञात व्यक्तिको शव भेटाइएको छ। स्थानीयद्वारा प्राप्त जानकारी अनुसार यहाँको बाँध परिसरमा आज बिहानैदेखि एउटा अज्ञात मानिसको शव तैरिरहेको अवस्थामा देखा परेको हो। परियोजनामा कार्यरत कर्मचारीहरूले उक्त शव देखेपछि एनएचपीसी अधिकारीलाई खबर गरे। त्यसपश्चात रियाङ पुलिसलाई यसबारे खबर दिएको थियो। पानी लगातार परेको कारण हाल उक्त शव बाहिर निकाल्न नसकिने अनि भोलि बिहानै शव निकालेर अनुसन्धान गरिने रियाङ पुलिसले जनाएको छ। यद्यपि उक्त शव कसको हो अनि टिस्टा नदीमा बग्दै कालीझोडा बाँध परिसरमा कसरी आइपुग्यो यसबारे केही पत्तो लाग्न सकेको छैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध।
महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। बाबा भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोभिड-19 को दोस्रो वेभलाई मध्यनजर राख्दै आज लाब्दा रेभुलेसन क्लब लाब्दा विभागले लाब्दा गुम्बा, रासन दोकान, नाली डाँडा, गन्तीघर अनि गाउँका सम्पूर्ण यान वाहन राखिने क्षेत्र साथै भिडभाड क्षेत्रमा सेनिटाइज गरेको छ। संस्थाले यसभन्दा अघि पनि धेरै नै सामाजिक काम कुराहरू गर्दै आइरहेको जानकारी संस्थाका सदस्य शुभम तामाङले दिएका छन्। भारतीय गोर्खा नेपाली सार्की समाज केन्द्रीय अध्यक्ष कृष्ण बर्मे पितृ शोकमा परेका छन्। तिनका पिता जङ्गबहादुर सार्कीको असामयिक निधनमा संवेदना प्रकट गर्दै सार्की समाज नागरी धजे शाखाले शोक सभा स्वर्गीय जङ्गबहादुर सार्कीको वासगृहमा सम्पन्न गर्यो। सभामा दिवंगत आत्मा शान्तिको कामनामा मौन धारण गर्दै शोक सन्तप्त परिवारलाई समवेदना पत्र प्रदान गरियो। सभामा समाजका सभापति सन्तराज मग्रान्ती, उपसभापति मणिकुमार सार्की, सचिव पृथ्वीलाल मग्रान्ती, शकुन्तला सार्की, रिना सार्की, विवेक सार्की तथा अन्यको उपस्थिति रहेको थियो। दोस्रो चरणको कोभिड-19 संक्रमणको कारण देशभरि खैलाबैला मचिरहेको छ। ठाउँ ठाउँमा अक्सिजनको कमीले धेरै बिरामीहरूले प्राण गुमाइरहेका छन् भने अस्पतालमा उपचारको कमी र बेडको कमीले पनि दिनहु मानिसहरू मरिरहेका छन्। कोभिड-19 को दोस्रो चरणको लहरलाई ध्यानमा राख्दै आज मिरिक महकुमा सौरेनी 2 ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र कटहरे फरेस्ट बस्तीका पारदर्शी समाज र शिवसुरजी समाजका युवाहरूद्वारा गाउँभरि सफाई अभियान साथै सेनिटाइज गरिएको छ। युवाहरूद्वारा मास्क पनि वितरण गरेको जानकारी प्रकाश प्रधानले दिएका छन्। पुल बिजनबारी गोक समष्टि कोभिड हेल्प डेस्क अनि बिजनबारी बजार गोर्खा जनमुक्ति युवा मोर्चा विमलखेमाद्वारा बिजनबारी ग्राम पञ्चायतको विभिन्न वार्ड जसमा पारिजात ग्राम तथा ब्लक अफिस, भूमि सुधार कार्यालय, पशुपालन अस्पताल परिसरमा विभिन्न भाइरस नाशक औषधि स्प्रे सँगै सेनिटाइज गरेको छ। दिनभर चल्ने भनिएको कार्यक्रम मौसम प्रतिकूल बनेपछि अन्य सार्वजनिक स्थलसँगै सरकारी दफ्तरहरूमा आगामी दिनमा गरिने भएको छ। आजको कार्यक्रममा कोभिड हेल्प डेस्कका सदस्यहरू क्रमशः विनय सुब्बा, योगेन्द्र राई, अरुण दुराल, यवन गुरुङ, सञ्जय राई, मन्जिल सुब्बा, ऋषि गुरुङ, शरण डेभिड राई अनि कौशिक वाल्मीकि उपस्थित थिए। वर्षा झरीले बाधा दिएर थातीमा रहेको बिजनबारी बजारको रहल स्थानहरूमा अनि सार्वजनिक बैंक अनि अन्य कार्यालय परिसरलाई चाँडै सेनिटाइज गर्ने बताइएको छ। फ्रेन्ड्स अफ ट्रिज फोरम अथवा वृक्ष बन्धु मञ्च मिरिकले बिहिबार मिरिक प्रेस क्लबका सदस्यहरूलाई N95 मास्क प्रदान गरेको छ। मञ्चले सदस्यहरूलाई मात्र प्रदान नगरेर क्लबको माध्यम सर्वसाधारण मानिसहरूलाई समेत वितरण गर्न हेतु पनि मास्क प्रदान गरे।
मञ्चका कोषाध्यक्ष कर्म शेर्पाले क्लबका संरक्षक दधिराम घिमिरेको हातमा फेस मास्क हस्तान्तरण गरे। क्लबले मञ्चप्रति आभार प्रकट गर्दै चाँडै प्राप्त मास्क वितरण गर्ने वचन दिएका छन्। साङमा रानीवन प्राथमिक पाठशालाका प्रधान अध्यापक रञ्जित बमजन पितृशोकमा परेका छन्। उनका पिता पीके बमजन 53 मेमेको 74 वर्षको उमेरमा निधन भएको छ। स्वर्गीय बमजनले आफूपछि 2 छोरा 1 छोरी तथा अन्यलाई छाडेर गएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।